नमस्ते सबैजनालाई। हाम्रो लर्नर्स क्लबको अर्को यो भिडियोमा आज चाहिँ मैले त्यही हिजोकै कन्टिन्यू गरेको छु। हिजो मैले सिम्पल अथवा सिङ्गल लेयरको इपिथेलियल टिस्युहरूको बारेमा कुरा गरेको थिएँ भने आज चाहिँ मैले कम्पाउन्ड इपिथेलियलको बारेमा कुरा गर्नेछु। ल हिजो त हामीले टिस्युहरूको डेफिनेसनहरूको बारेमा त जानिहालेका छौँ र आज चाहिँ यो स्ट्राटिफाइड भनेको छ। स्ट्राटिफाइड भनेको के बुझ्ने भन्दाखेरि चाहिँ मल्टिलेयरवाला बुझ्ने क्या, धेरैवटा लेयर भएको। हिजो सिम्पल भनेको चाहिँ सिङ्गल लेयरको थियो, तर आज स्ट्राटिफाइड भनेको अथवा कम्पाउन्ड भनेको चाहिँ मेनी लेयर अथवा टु अथवा टुभन्दा बेसी लेयर भन्ने सम्झिने है त। अब यसको चाहिँ यो सेभरल लेयर या त टु मोर देन टु लेयर्सको हुन्छ र यो चाहिँ रेस्ट अन द बेसमेन्ट मेम्ब्रान भनेको नन सेलुलर मेम्ब्रान, सेल मेम्ब्रान हुन्छ, बेसमा हुन्छ, जुनमा चाहिँ त्यसको माथि चाहिँ सेल्सहरू रहेको हुन्छ है त, सम्झिने बेसमेन्ट मेम्ब्रान हुन्छ। अब यसको टाइप्सको बारेमा कुरा गर्दाखेरि सुरुमा आउँछ स्ट्राटिफाइड स्क्वामस इपिथेलियम। सुरुको स्ट्राटिफाइडले के बुझ्ने भन्दाखेरि लेयर मल्टिलेयर्डवाला बुझ्ने। स्क्वामस भनेको त्यही फ्ल्याट अथवा पोलिगोनल सेल भन्ने बुझ्ने। अनि इपिथेलियम त भइहाल्यो है। एउटा भनेको स्ट्राटिफाइड हो, अर्को भनेको स्ट्राटिफाइड क्युबोइडल। हिजो हामीले पढेको चाहिँ सिङ्गल लेयरका पढेका थियौँ, तर आज हामीले चाहिँ मल्टिलेयर्ड र क्युबोइडल पनि छ है। मल्टिलेयर्ड यो क्युबोइडल चाहिँ स्ट्राटिफाइड क्युबोइडल। अर्को भनेको स्ट्राटिफाइड कोलमनार भयो। मल्टिलेयर्ड तर कोलमनार, टल सेल्स थियो नि त लामा, त्यसले चाहिँ कोलमनार तर मल्टिलेयर्ड कोलमनार। अर्को भनेको ट्रान्जिसनल इपिथेलियम छ। ट्रान्जिसनल इपिथेलियमको बारेमा चाहिँ भन्छु, जसले चाहिँ आफ्नो फेज अथवा आफ्नो हुन्छ नि सेप साइज चेन्ज गर्न सक्ने हो क्या। यो म अहिले कुरा गर्छु र आज हामीले चाहिँ यही बारेमा कुरा गर्ने छौँ। अब यसको बारेमा कुरा गर्नु पर्दाखेरि हामीले अब सुरुमा स्ट्राटिफाइड स्क्वामसको कुरा गर्नेछौँ। स्ट्राटिफाइड स्क्वामसमा के हुन्छ भन्दाखेरि हेर्ने है त ध्यान दिएर। स्ट्राटिफाइडमा के बुझ्ने स्ट्राटिफाइडले भन्दाखेरि मल्टिलेयर, स्क्वामस भनेको फ्ल्याट सेल्स हो। फ्ल्याट अथवा फ्ल्याट पोलिगोनल सेल्स भनेको तिनीहरूको पोलिगन सेपको हुन्छ र फ्ल्याट सेल्स भन्ने चाहिँ नबिर्सिने है त स्क्वामसको लागि। अनि स्ट्राटिफाइडले त मल्टिलेयर बुझाउँछ। यिनीहरूको अप्पर लेयर भनेको माथिको लेयरमा के हुन्छ भन्दाखेरि फ्ल्याट अर स्क्वामोजल सेल हुन्छ। यहाँ माथिको लेयरमा हेर्ने त यहाँ यतापट्टि माथिको लेयरमा यहाँ स्क्वामोस लेयर भनिन्छ नि हो। यो लेयरलाई यहाँ तल्लोमा पनि हेर्ने, तलकोमा पनि स्क्वामस लेयर भनेको छ नि हो। स्क्वामस सेलको हुन्छ यो माथिको लेयर। अनि अब तल भनेको तँभन्दा तल हेर्ने त, तँभन्दा तल। अब यहाँनिरतिर के छन् त भन्दाखेरि तलका लेयरलाई चाहिँ जर्मिनेटिभ लेयर सेल्स पनि भन्छ है त। तलका सेल्स छन् नि जुन, तिनीहरूलाई जर्मिनेटिभ लेयर अथवा जर्मिनेटिभ सेल्स पनि भन्छ। तिनीहरू चाहिँ आइदर क्युबोइडल कि त कोलमनार हुन्छन् है त, क्युबोइडल अथवा कोलमनार हुन्छन्। अब त्यही भन्दा मेनली स्ट्राटिफाइड भन्ने बित्तिकै मल्टिलेयर बुझ्ने र स्क्वामस इपिथेलियम भइहाल्यो। र यसको माथिको लेयर अप्परमोस्ट लेयर भनेको फ्ल्याट अथवा पोलिगोनल सेल्सको हुन्छ भने लोअर भनेको तलको लेयर चाहिँ कस्तो हुन्छ जर्मिनेटिभ सेलको हुन्छ। जर्मिनेटिभ सेल्स भन्छ, तिनीहरू चाहिँ आइदर क्युबोइडल अथवा कोलमनार हुन्छ भन्ने सम्झिने है त। र अब यसको टाइप्स पनि हुन्छ। टाइप्स के हुन्छ त यहाँ तल हेर्ने त। टाइप्समा भनेको पहिलो भनेको केराटिनाइज्ड स्ट्राटिफाइड इपिथेलियम छ। केराटिनाइज्ड स्ट्राटिफाइड इपिथेलियम भनेको केराटिनाइज्ड भन्दा के बुझ्ने भन्दाखेरि यहाँ एउटा प्रोटिन हुनेछ क्या, केराटिन नामको प्रोटिन हुन्छ। के को नाम अरे प्रोटिनको नाम के केराटिन भन्ने प्रोटिन हुन्छ हो। केराटिन भन्ने प्रोटिन यदि अप्पर मोस्ट लेयरमा छ भने, अप्पर मोस्ट लेयर भनेको माथिको लेयर है त, माथिको लेयरमा केराटिन छ, केराटिनवाला लेयर छ भने
त्यसलाई केराटिनाइज्ड भन्ने। हर्नी लेयर लेखेको छ नि, हेर त माथि हो, यहाँ हर्नी लेयर लेखेको ठाउँमा यहाँ माथि हर्नी लेयर लेखेको छ नि, जुन हर्नी लेयरमै केराटिन छ भने त्यसलाई केराटिनाइज्ड भन्ने। अब यस्तो चाहिँ कहाँ पाइन्छ भन्दाखेरि यो चाहिँ मेनली जस्तो यो केराटिन भनेको चाहिँ डेड हो क्या, डेड सेल हो, डेड प्रोटिन हो। अब डेड भन्ने बित्तिकै ड्राई सर्फेस हुन्छ क्या, जहाँ चाहिँ पानी इन्टर गर्न नसकोस्। अब आफ्नो पानी इन्टर नगर्ने हाम्रो कहाँ कहाँ हो त भन्दाखेरि एउटा भनेको हेयर हो, कपालमा, अर्को स्किनमा, नेल्समा, अनि क्लजमा, यो नङ्ग्राहरूमा होइन, त्यहीमा हो। हेयर्समा, स्किनमा, नेल्समा र क्लजमा जहाँबाट पानी पस्न नसकोस्। किन पस्दैन भन्दाखेरि तिनीहरूको अप्परमोस्ट लेयरमा के छ त, हर्नी सेल अथवा केराटिन प्रोटिन प्रेजेन्ट छ, जसले चाहिँ पानीहरूलाई छिर्न दिँदैन हो। यो चाहिँ कहाँ पाइन्छ त, केराटिनाइज्ड स्ट्रेटिफाइड इपिथेलियममा पाइन्छ है त। अब यसलाई सम्झिने कसरी भन्दाखेरि हाँस्न क्या भन्दै सम्झिने। यहाँ निमोनिक्सहरू त हाँस्न क्या भन्ने, एचबाट के आउँछ, हेयर, एचएबाट हेयर, एसबाट स्किन, अनि एनएबाट नेल्ससँग आएपछि अनि अब क्लज कसरी सम्झिने भन्दा क्या भन्ने, हाँस्न क्या भन्ने, क्याबाट क्लज पनि सम्झिने, अनि अर्को यो क्याबाट चाहिँ केराटिनाइज्ड पनि सम्झिने है त। कसमा भन्दा केराटिनाइज्डको इक्जाम्पल के भन्दा हाँस्न क्या भनेर सम्झिने, हाँस्न क्या, तिमीहरू पनि हाँस्देऊ ल, हाँस्न क्या भनेर सम्झिने। अब अर्को भनेको चाहिँ के छ भन्दाखेरि नन केराटिनाइज्ड स्ट्राटिफाइड इपिथेलियम छ। नन केराटिनाइज्ड, अब अघि केराटिनाइज्डमा त केराटिन प्रोटिन थियो, अब नन केराटिनाइज्ड भनेको चाहिँ केराटिन प्रोटिन छैन भनेको है त। नन केराटिनाइज्ड तल्लो फिगर हेर्ने त, तल्लो फिगरमा अघि त यहाँ हर्नी सेल, हर्नी लेयर अथवा केराटिन प्रेजेन्ट थियो, तर अब चाहिँ केराटिन प्रेजेन्ट हुँदैन ल होइन। अब नन केराटिनाइज्डमा चाहिँ के हुन्छ भन्दाखेरि केराटिन प्रेजेन्ट छैन। यसको चाहिँ माथिको लेयर के हुन्छ, स्क्वामस भनेको फ्ल्याट सेल्सहरूकै हुन्छ र यिनीहरूमा चाहिँ त्यो अघिको जस्तो प्रोटिनहरू केही हुन्न। भनेपछि अघि के थियो, ड्राई थियो, केराटिनाइज ड्राई थियो। अब ड्राई थियो, अब ठ्याक्क नन केराटिनाइज चाहिँ अपोजिट भनेको ड्राईको अपोजिट वेट भनेको भिजेकोवाला वेट सर्फेसमा चाहिँ के पाइन्छ त, नन केराटिनाइज स्ट्राटिफाइड इपिथेलियम पाइन्छ। अब हाम्रो वेट सर्फेसहरू कहाँ कहाँ हुन्छ भन्दाखेरि हाम्रो भनेको बक्कल क्याभिटी मुखमा भइहाल्छ। अर्को फ्यारिङ्स भनेको यो चाहिँ के भन्छ रेस्पिरेटरी सिस्टममा हुन्छ, फ्यारिङ्समा हुन्छ होइन। फ्यारिङ्स नाजोफ्यारिङ्सहरू रेस्पिरेटरी सिस्टम पनि हुन्छ र अर्को भनेको डाइजेस्टिभ सिस्टम पनि हामी पढ्छौँ। अनि अर्को भनेको लिप्स भइहाल्यो, अनि ओसियोफेगस र भजाइनामा नि हुन्छ है त। भनेपछि यसलाई के कसरी सम्झिने भन्दा चाहिँ बिप्लब ना भन्ने, बिआइपिएलओबी ना भन्दै सम्झिने है त। बिप्लब ना भनेर सम्झिने। बी त आईलाई त्यतिकै मिलाउनको लागि मात्रै राखेको। बीबाट के सम्झिने, बक्कल क्याभिटी, पीबाट फ्यारिङ्स, एलबाट लिप्स, ओबाट ओसियोफेगस र बीबाट भ्याजाइना। अनि ना चाहिँ किन भन्दाखेरि नन केराटिनाइज्ड भनेर सम्झिने है त। हेर्ने यहाँ यो चाहिँ अब केराटिनाइज्ड भनेको चाहिँ त्यो ड्राई सर्फेसतिर हो भनेर सम्झिने, हाँस्न क्या भनेर सम्झिने, हाँस्न क्या। अनि नन केराटिनाइज्ड भनेको चाहिँ वेट सर्फेस, यसलाई के भनेर सम्झिने, बिप्लब ना भनेर सम्झिने। बिप्लब ना भनेर चाहिँ नन केराटिनाइज्डलाई सम्झिने ल। अब अर्को आउँछ स्ट्राटिफाइड भने। स्ट्राटिफाइड भनेको मल्टिलेयर्ड भइहाल्यो, क्युबोइडल भनेको क्युब सेपको भइहाल्यो इपिथेलियम है। अब यो चाहिँ यसको चाहिँ आउटरमोस्ट सर्फेस है त। आउटरमोस्ट सर्फेस चाहिँ केले बनेको हुन्छ त, क्युबोइडल सेलले बनाएको हुन्छ। यहाँ माथि भनेको चाहिँ यहाँ क्युबोइडल सेलको हुन्छ। अनि अरू तलको भनेको चाहिँ कि त कोलमनार हुन्छ कि त स्क्वामस हुन्छ है त। तल यतापट्टिका यता हेर्ने त, यतापट्टिका चाहिँ कि त कोलमनार हुन्छ कि त स्क्वामस हुन्छ। अनि हाम्रो त यो पछि तल त कनेक्टिभ आउँछ, त कनेक्टिभ अहिले पछि पढौँला है त। तल कनेक्टिभ हुन्छ जे भए पनि। स्ट्राटिफाइड क्युबोइडलको अप्परमोस्ट सेल चाहिँ क्युब सेपको हुन्छ। अब यस्तो खाले चाहिँ कहाँ पाइन्छ, स्ट्राटिफाइड क्युबोइडल इपिथेलियम कहाँ पाइन्छ भन्दाखेरि
डक्ट्स अफ ग्ल्यान्ड भनेको ग्ल्यान्डको डक्टमा पाइन्छ। ग्ल्यान्ड भनेको कुन ग्ल्यान्ड? स्यालिभरी स्वेट है, स्यालिभरी स्वेट। अनि पेन्क्रियाटिक ग्ल्यान्डमा पनि पाइन्छ। पेन्क्रियाटिक ग्ल्यान्ड यहाँ छुट्टै छ, पेन्क्रियाटिक ग्ल्यान्ड पनि सम्झिने। अनि त्यहाँबाट फिमेलको युरेथ्रामा पाइन्छ है त, युरेथ्रा हो। अब यसलाई कसरी सम्झिने भन्दा चाहिँ डम्फु भन्ने सम्झिने क्या। डम्फु डियु फर डक्ट्स अफ ग्ल्यान्ड। कुन ग्ल्यान्ड है यहाँ अहिले अर्कोमा मेमोरी ग्ल्यान्ड छैन, यहाँ सम्झिराख्ने मेमोरी ग्ल्यान्ड यहाँ छैन। डक्ट्स अफ ग्ल्यान्डमा कुन? स्यालिभरी ग्ल्यान्ड, स्वेट ग्ल्यान्ड है, डक्ट्स अफ ग्ल्यान्ड। अब एमबाट थियो त्यतिखेर। अनि एफयुबाट चाहिँ फिमेल युरेथ्रा भन्ने। अब यहाँ युरेथ्रा कसलाई थाहा छैन होला, मैले यहाँ फिगर ल्याएको छु। युरेथ्रा भनेको चाहिँ यो युरिनरी ब्ल्याडरको पिक्चर हो। युरिनरीको ब्ल्याडर यो हो, युरिनरी ब्ल्याडरबाट तल जाने ट्युब छ नि जुन, यो यहाँनिर यसलाई नि युरेथ्रा भन्छ। यहाँ युरेथ्रा भनेको यही पोर्सन हो, युरेथ्रा, युआरए युरेथ्रा। यो चाहिँ फिमेल युरेथ्रामा चाहिँ स्ट्राटिफाइड क्युबोइडल इपिथेलियम हुन्छ। सम्झिने कसरी? डम्फु भनेर सम्झिने। डक्ट्स अफ ग्ल्यान्ड है, ग्ल्यान्ड होइन नि, डक्ट्स अफ ग्ल्यान्ड। ग्ल्यान्डहरूको डक्ट्समा चाहिँ स्ट्राटिफाइड क्युबोइडल इपिथेलियम पाइन्छ। अब अर्को आयो स्ट्राटिफाइड कोलमनार इपिथेलियम। कोलम भनेको टल सेल्स, स्ट्राटिफाइड भनेको मल्टिलेयर्ड टल सेल्सहरू कहाँ पाइन्छ भन्दाखेरि है त। अब हेर्ने आउटर मोस्ट लेयर भनेको यो माथिको लेयर चाहिँ के छ त? यिनीहरूको कोलम छ, कोलमनार। यहाँनिर हेर्ने यहाँ कोलम सेपको टल सेल्स छन्। अनि अरू तल चाहिँ कस्ता कि यहाँनिर तल चाहिँ क्युबोइडल हुन्छ नि र तल बेसमेन्ट मेम्ब्रेन हुन्छ। अब लोकेसन चाहिँ कहाँ भन्दा अघि मैले ग्ल्यान्ड भनेको थिएँ नि, त त्यहाँ त के भन्छ मैले क्युबोइडलमा के मात्रै भनेको थिएँ? स्वेट र स्यालिभरी भनेको थिएँ। तर मेमोरी त भनेको थिएन। मेमोरी ग्ल्यान्डमा चाहिँ कोलमनार हुन्छ है त, सम्झिने है त। मेमोरी ग्ल्यान्डमा कोलमनार हुन्छ। अरू कहाँ पाइन्छ भन्दा ट्र्याकिया, ब्रोङ्काई र लाइनिङ अफ द भाषा डिफ्रेन्स। भाषा डिफ्रेन्समा पनि यो स्ट्राटिफाइड कोलमनार इपिथेलियम पाइन्छ। अब यसलाई कसरी सम्झिने त भन्दाखेरि यसको निमोनिक चाहिँ त्यो क्या हरिबहादुरको डाइलग, मतलब नै भएन नि भनेर सम्झिने। मतलब नै भएन नि भनेर सम्झिने। मतलब नै भएन नि के को लागि? स्ट्राटिफाइड कोलमनार। स्ट्राटिफाइड कोलमनार भएको त मतलबै भएन नि भन्दै सम्झिने। मतलबबाट के आउँछ भन्दा एमएबाट के आउँछ? मेमोरी ग्ल्यान्ड आउँछ। टीबाट ट्र्याकिया है त। अनि यहाँ अन्तिमको बीबाट त बिचबिचमा मिलाउनलाई बनाएको है त। अनि अर्को बीबाट ब्रोङ्काई आउँछ। अनि अब नै त्यसै भयो। अनि यो बीबाट चाहिँ भाषा डिफ्रेन्सिया आउँछ भनेपछि स्ट्राटिफाइड कोलमनार इपिथेलियम भएको त मतलबै भएन नि त भन्दै सम्झिने है त। स्ट्राटिफाइड कोलमनार इपिथेलियमलाई भनेको चाहिँ ठ्याक्क माथि चाहिँ कोलमनार हुन्छ, अनि तल चाहिँ तल क्युबोइडल पनि हुन्छ भनेर सम्झिने। यसको निमोनिक्स भनेको चाहिँ मतलब नै भएन नि भनेर सम्झिने। अब अर्को आउँछ लास्ट भनेको यो चाहिँ ट्रान्जिसनल इपिथेलियम। ट्रान्जिसन भनेको के हो भन्दाखेरि एउटा फर्मदेखि अर्को फर्ममा चेन्ज हुने। अब यसलाई चाहिँ किन ट्रान्जिसनल इपिथेलियम भन्दाखेरि त्यही आफ्नो फर्म चेन्ज गर्ने भएर। अब यसको चाहिँ अप्पर सब पार्ट तिनवटा पार्टमा डिभिजन भएको हुन्छ है त। यो अब यो इपिथेलियम टिस्यु चाहिँ माथिको के हो त? अप्पर पार्टमा चाहिँ डोम सेपको सेल्सहरूले मिलेर बनाएको हुन्छ। अब डोम सेप्स भनेको कस्तो हो त भन्दाखेरि यहाँ पिक्चरमा हेर्ने यो सर्फेस लेयर भनेको छ नि माथि जुन हो, त्यही माथिको सर्फेस लेयर जस्तो खाले यहाँ सेल्सले बनाएको छ नि, यस्तो खाले सेल्स हो। यसलाई नै डोम सेप भन्छ। यो सेपलाई डोम सेप भन्ने है त। यो सेललाई चाहिँ डोम सेप भन्ने। मिडल लेयर भनेको बिचका लेयरहरू चाहिँ इन्टरमिडिएट लेयर छ नि, यहाँ इन्टरमिडिएट लेयरहरू चाहिँ क्लब सेपको हुन्छ। इन्टरमिडिएटहरू चाहिँ कस्तो सेपको हुन्छ अरे? क्लब सेपको हुन्छ है त। मिडल लेयरहरू चाहिँ क्लब सेपको हुन्छ। अब क्लब सेप भन्दा कस्तो भन्दाखेरि यहाँ पिक्चरमा हेर्ने यो जस्तो छ, यो क्लब सेपको यो जुन छ यिनीहरू यहाँनिर क्लब सेपका हुन्। अनि अर्को बेसल भनेको चाहिँ मुनिको लेयर है त। बेसल लेयर कस्ता हुन्छन् त? क्युबोइडल कि त राउन्डेड हुन्छ नि। यहाँ तल फेदमा चाहिँ क्युबोइडल हुन्छ कि त राउन्डेड सेलहरूले को कम्बिनेसनले बनाएको हुन्छ यो। अब यसको मेन काम भनेको चाहिँ यो के हो त? अब आफै नामबाटै थाहा छ, नाम नै काफी छ होइन। नाम नै काफी छ किन भन्दा ट्रान्जिसनल भनेको कि त स्ट्रेच हुन सक्ने कि त रिल्याक्स हुन सक्ने।
स्ट्रेच रिल्याक्स भनेको तन्किन खुम्चिन सक्ने हो। अब तन्किने खुम्चिने हाम्रो बडीमा कहाँ पाइन्छ भन्दाखेरि हाम्रो बडीमा एउटा भनेको त युरिनरी ब्ल्याडर सम्झिने। युरिनरी ब्ल्याडरमा हाम्रो युरिन भरिँदै गर्दाखेरि त्यहाँको सेल्सहरू तन्किँदै जान्छ है त हो, तन्किँदै जान्छ हो। त्यही भएर यो तन्किने खालको तिरले ट्रान्जिसन गरे नि त आफ्नो पहिलाको फेजदेखि पछिको फेजमा हो। त्यही भएर यो चाहिँ ट्रान्जिसनल इपिथेलियम हो। ट्रान्जिसनल इपिथेलियम चाहिँ कहाँ पाइन्छ भन्दाखेरि यो त अब ट्रान्जिसनल इपिथेलियम भन्ने बित्तिकै फेज चेन्ज गर्यो, कहाँ पाइयो युरिनरी ब्ल्याडरमा। अर्को भनेको युटेरसमा पाउँछ अनि युरेटरमा नि सम्झिने है त, युरेटरमा नि पाउँछ, युटेरसमा नि पाउँछ। अनि अर्को भनेको रेनल पेल्भिसको यता हेर त्यो फिगर यहाँ छ, यो कहाँनिर यो चाहिँ किडनीको फिगर। किडनीलाई सेक्सन काटेर हेऱ्यो भने यहाँनिर रेनल पेल्भिस भनेको बाहिर निक्लिँदै गरेको स्ट्रक्चरलाई रेनल पेल्भिस भनेर भन्ने है त, यो रेनल पेल्भिस हो। अनि यहाँ युरेटर, यहाँ तलतिर युरेटर छ हैन, तलतिर युरेटर छ। रेनल पेल्भिसमा तलतिर युरेटर छ है त, तलतिर युरेटर छ। रेनल पेल्भिसमा नि पाइन्छ ट्रान्जिसनल इपिथेलियम। युटेरसमा नि पाउँछ, युरेटरमा नि पाउँछ। अनि अर्को युरिनरी ब्ल्याडर हुन्छ। अब यसलाई कसरी सम्झिने भन्दा चाहिँ 3URE भनेर सम्झिने। 3 युरे भनेर सम्झिने। 3 युरे, 3युबाट चाहिँ युरेटर, युरिनरी ब्ल्याडर, युटेरस र आरईबाट चाहिँ रेनल पेल्भिस भन्ने। रेनल पेल्भिस भने यहाँ किडनीको यो भाग भनेपछि यसमा चाहिँ सम्झिने है त, यो तिनवटा सेपको हुन्छ भनेको तिनवटा लेयर हुन्छ। तिनवटा लेयरमा माथिको पार्ट भनेको चाहिँ डोम सेप्टको हुन्छ, बिचको लेयर भनेको चाहिँ क्लब सेप्टको हुन्छ र सबसे तलको लेयर भनेको चाहिँ क्युबोइडल अथवा राउन्डेड सेपको हुन्छ भनेर सम्झिने। ल अब एकचोटि रिभाइज गरौँ। सुरुमा स्ट्रेटिफाइड र कम्पाउन्ड इपिथेलियलमा दुई है बडी लेयरको हो, जुन चाहिँ बेसमेन्ट मेम्ब्रेनमा रेस्ट गरे हुन्छ हैन। अब सुरुमा भनेको पहिलो भनेको कुन छ, स्ट्रेटिफाइड स्क्वामस इपिथेलियम। अनि अर्को क्युबोइडल, स्ट्रेटिफाइड कोलमनार अनि ट्रान्जिसनल। अब पहिलो भनेको स्ट्रेटिफाइड स्क्वामस इपिथेलियममा के भएको थियो भन्दाखेरि दुईवटा टाइप थियो, एउटा भनेको केराटिनाइज, एउटा नन केराटिनाइज। केराटिनाइज भनेको जहाँनिर चाहिँ केराटिन प्रोटिन प्रेजेन्ट छ। नन केराटिनाइज भनेको जहाँ चाहिँ केराटिन प्रोटिन प्रेजेन्ट छैन। केराटिनाइज भनेको जस्तो ड्राई सर्फेसमा पाउँछ केराटिन प्रोटिन भएको कारणले त्यसलाई हाँस्न क्या भनेर सम्झिने। नन केराटिनाइज भनेको चाहिँ धेर जस्तो वेट सर्फेसमा पाउँछ, त्यसलाई चाहिँ विप्लवना भनेर सम्झिने है त। अनि त्यहाँबाट अर्को भनेको चाहिँ क्युबोइडल इपिथेलियम। क्युबोइडल भनेको चाहिँ मेनली कहाँ पाइन्छ भन्दाखेरि डक्ट्स अफ ग्ल्यान्डमा पाइन्छ। डक्ट्समा है, म डक्ट्स भनिरहेको छु है त, डक्ट्समा र अर्को फिमेल युरेथ्रा अनि पेन्क्रियाटिक ग्ल्यान्डमा पनि पाउँछ है त। सम्झिने कसरी डम्फु भनेर सम्झिने, डम्फु फर स्ट्रेटिफाइड क्युबोइडल। अब अर्को भनेको चाहिँ स्ट्रेटिफाइड कोलमनार आउँछ। स्ट्रेटिफाइड कोलमनारमा चाहिँ है आउटर मोस्ट लेयर त टल कोलमनार हुन्छ। यसलाई सम्झिने भनेको त मतलब नै भएन नि भनेर सम्झिने। कोलमनार भनेको अग्लो भयो, अग्लो छ नि त, अग्लो भएको त मतलबै भएन नि भनेर सम्झिने। भनेको मतलब एमएबाट आउँछ मेमोरी ग्ल्यान्ड, टीबाट आउँछ ट्र्याकिया, बीबाट आउँछ ब्रोङ्काई र भीबाट यताको भीबाट आउँछ बासा डिफ्रेन्सिया। र अर्को लास्ट भनेको ट्रान्जिसनल इपिथेलियम हो। ट्रान्जिसनल इपिथेलियम भनेको चाहिँ तिनवटा लेयरमा हुन्छ। यो चाहिँ ट्रान्जिसन भनेको चाहिँ आफ्नो फेज ट्रान्जिट गर्न सक्छ भनेको खुम्चिन सक्छ, स्ट्रेच र रिल्याक्स हुनसक्छ। जसको माथिको लेयर चाहिँ डोम सेप छ है त, माथिको लेयर। अनि अर्को लेयर अलि तलतिरको लेयर क्लब सेप छ। अनि जोभन्दा तलको लेयर चाहिँ क्युबोइडल कि त राउन्डेड छ, बेसल लेयर चाहिँ क्युबोइडल कि त राउन्डेड छ। यो चाहिँ स्ट्रेच कि त रिल्याक्स गर्न सक्नेवाला हो है त। भनेपछि यो कहाँ पाइन्छ भन्दाखेरि 3URA भनेर सम्झिने। युरेटर, युरिनरी ब्ल्याडर, युटेरस, अर्को रेनल पेल्भिस भनेर है त। ल आजलाई यति नै, अरू पनि भिडियो हेर्ने है त। अब यो अगाडिको सेक्सनको हेरेको छैन भने अगाडिको पनि हेर्ने है त, सबै राम्रो छ। ल आजलाई यति, अब भोलि पनि गरौँला।